यस्तो नगर्नु न, एकदम लाज लाग्छ। थ्याङ्क यू सो मच हाम्रो बिहार भारद्वाजीलाई र यहाँको टिमलाई, संसारको टिमलाई धेरै धेरै धन्यवाद छ। र मलाई पर्सनल्ली इन्भाइट पनि हाम्रो बिहारजीले गर्नुभएको थियो, थ्याङ्क यू सो मच यसलाई, फुलबुट्टा गाँसेर बोलाइदिनु भयो। एकदमै जोसिलो सर्भ एन्ड केयर हर्बलको क्रिएटिभ युनिट ग्रुप प्रालीका अध्यक्ष हाम्रो राम श्रेष्ठ सर लगायत सम्पूर्ण सञ्चालक टिमलाई मेरोतर्फबाट हार्दिक हार्दिक नमस्कार छ। सबैजनालाई मेरो तर्फबाट हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु यो अवसरको लागि, र विशेष गरेर यो जोसिलो टिमलाई मेरो तर्फबाट नमस्कार। एकदमै मजा आउँछ मलाई यसरी केही सपना भएको, केही उद्देश्य भएको, केही जोस भएको र केही क्षमता भएको युवा साथीहरूसँग पुग्न पाउँदा चाहिँ मलाई एकदमै खुसी लाग्छ। जसरी तपाईँहरूले आफ्नो प्रोडक्टको लागि, आफ्नो सामानको लागि मान्छेहरूलाई कन्भिन्स गर्नुहुन्छ, मार्केटिङ गर्नुहुन्छ, त्यस पनि त्यो पनि एउटा क्रिएटिभ काम हो। मलाई भिआरजीले भन्ने बित्तिकै, तपाईँहरू हाम्रो ग्रुपको नाम क्रिएटिभ ग्रुप हो भन्ने बित्तिकै मलाई कस्तो जाउँ जाउँ लाग्यो कि, किनभने नामै क्रिएटिभ भनेपछि केही न केही मलाई पनि मान्छेहरूले एकदमै चर्चित गायक भन्छ, कसैले एकदम सफल कलाकार भन्छ, कसैले नायक भन्छ, कसैले मख पार्नलाई ह्यान्डसम पनि भनिदिन्छ होइन झुम्केर। तर मलाई त्यो केही भन्दा पनि खुसी लाग्दैन। तर मलाई एउटा कुरा भन्दा चाहिँ एकदम खुसी लाग्छ, त्यो प्रकाश सबुद एकदमै क्रिएटिभ छ भन्दा चाहिँ एकदम खुसी लाग्छ क्या मलाई। सो यो नामसँग चाहिँ मलाई कस्तो के हुन्छ नि, गोत्र मिले जस्तो होइन, फर मिले जस्तो, आफ्नै दाजुभाइ जस्तो लाग्यो कि, युनिक क्रिएटिभ युनिक भन्ने बित्तिकै। त्यही भएर पनि मलाई यहाँ एकदमै आउनु मन लाग्यो है, र तपाईँहरूसँग भेटघाट हुन पाउँदा एकदमै खुसी पनि लाग्यो। मलाई सरहरूले भन्दै हुनुहुन्थ्यो हाम्रो एकछिनमा ब्रेक टाइम भइरहेको छ, ब्रेक टाइम भनेको पक्कै पनि लन्च टाइम होला, तर यहाँलाई खाने टाइम पनि भएको छ होला, अलिकति खाउँ खाउँ जस्तो पनि लागेको छ है। खाना भाँडमा चाहे आधी घन्टा चाहिँ रमाइलो गरौँ भन्ने एकचोटि हल्ला गर्नुहोस् त, रमाइलो गर्ने हो। ओके, म अलिकति भावुक पनि छु आज, किनभने यो एउटा ग्रुप मातहतमा रहेर, यो एउटा सेल्स मार्केटिङ ग्रुप अन्तर्गत रहेर यहाँ धेरैजनाले आफ्नै देशमा रोजगार पाउनुभएको छ, स्वरोजगार हुनुभएको छ। तपाईँ हामी त कम्तीमा पनि यो ग्रुपसँग जोइन गर्ने मौका पायौँ, कम्तीमा यहीँ आफ्नो प्रोडक्टहरू बेचेर, मान्छेहरूलाई कन्भिन्स गरेर, मार्केटिङ गरेर, दुई चार कुरा बोलेर, हाँसेर, गाएर, यसरी आफ्नै गाउँघरको पार्टी प्यालेसमा आफ्नै गाउँघरको कलाकारसँग भेटघाट गरेर, यसरी रमाइलो गरेर जिन्दगी बिताउने मौका पायौँ, अथवा आफ्नो करियरलाई धेर थोर अगाडि बढाउने मौका पायौँ। तर तपाईँ हामी जस्तो भाग्यमानी हाम्रा सबै नेपाली दाजुभाइहरू छैन। आज पनि कतिपय दाजुभाइहरू अरबमा हुनुहुन्छ, जापानमा हुनुहुन्छ, अस्ट्रेलियामा भाँडा माझिरहनु भएको छ, विदेशतिर दुःख गरिरहनु भएको छ। म सर्वप्रथम तपाईँ हामीलाई धन्यवाद दिन चाहन्छु, तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु, तपाईँहरूले यो कम्पनी अन्तर्गत रहेर आफूलाई आफ्नै देशमा केही गरेर बस्ने वातावरण मिलाउनु भएको छ। एकचोटि आफ्नै लागि ताली बजाइदिनुहोस्। र पनि म केही दुईवटा जति गीत चाहिँ म ती परदेशी दाजुभाइहरूलाई गाउन चाहन्छु, डेडिकेट गर्न चाहन्छु। पैसा त धेर थोर तपाईँहरूले यहाँ पनि कमाउनु भएको होला, उहाँ पनि कमाउनु भएको होला, तर तपाईँले कमाएको पैसा र विदेशबाट आएको पैसामा धेरै फरक छ। विदेशबाट पैसा त आउँछ, तर दसैँमा टिका लाउने बेलामा छोरो आउँदैन। विदेशबाट पैसा त आउँछ, तर साँझ सुत्ने बेलामा बुढो आउँदैन। विदेशबाट पैसा त आउँछ, तर घुम्न जाने बेलामा बाउ आउँदैन। त्यही परदेशी दाजुभाइहरूलाई सम्झेर मैले एउटा गीत गाएको थिएँ, परदेशको ठाउँमा तानेर लयो कर्मैको डोरीले, आफ्नै बाउ पनि चिन्न पाएनन् छोरा र छोरीले, छाती चर्क्यो चरर माया आँसु पर्छ। तपाईँहरू करुण गर्नुहोस् कि म यो कम्पनीको ठुलो पोस्टमा पुग्छु, म म्यानेजर हुन्छु, म भोलि सञ्चालक समितिमा पुग्छु, तर म विदेश जान्न भनेर प्रण गर्नुहोस्। यो गीत तपाईँलाई डेडिकेट गर्न चाहन्छु, ताली बजाएर